प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा सर्वदलीय बैठक बोलाएका छन् शनिबार बिहान एघार बजेका लागि बोलाइएको बैठकमा विभिन्न भी दलका नेता तथा पूर्व प्रधानमन्त्रीलाई बोलाइएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ओलीले आफैले शुक्रबार फोन गरेका थिए प्रचण्ड निकट स्रोतले भेटघाटका लागि फोन गरेको भए पनि सर्वदलीय बैठकका बारेमा कुराकानी नभएको दावी गरेको छ बैठकमा नबोलाइएको प्रचण्डले सहभागी नहुने स्रोतले बता जनाएको छ यसअघि चैत्र तिन गते राष्ट्रपतिले शीतल निवासमा सर्वदलीय बैठक बोलाएकी थिइन् उक्त बैठकमा नेताहरूबीच भनाभन भएको थियो भने राष्ट्रपतिले भूमिका बारेमा आलोचना भएको थियो नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले राष्ट्रपतिले बोलाएको बैठकलाई बहिष्कार गरेको भए पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकमा सहभागिता जनाएका थिए पुष पाँच गते ओलीले प्रतिनिधि सभा विघटन गरे यथा चार महिनासम्म ओली प्रचण्ड बीच बालुवाटारमा भेटघात भएको छैन शनिबारको सर्वदलीय बैठक पनि एमालेका वरिष्ठ नेता नेपालले पनि बहिष्कार गर्ने भएका छन् भने नेपालको सचिवालयले बैठकबारे जानकारी नै नभएको बताएको छ निलम्बन गरेको मानिसलाई कहाँ बोलाउनु हुन्छ र खै बैठकबारे हामीलाई जानकारी छैन सचिवालयका एक सदस्यले भने ओलीले पार्टीको विधान विपरीत गतिविधि गरेको भन्दै नेपाल समूहका चार नेतालाई छ महिनाका लागि पार्टीबाट निलम्बन गरेका छन् यस्तै बैठकमा कोभिड उन्नाइसको संक्रमण र प्रतिनिधि सभाको चालु अधिवेशनका बारेमा छलफल हुने भएको छ नेकपा एमालेका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले कोभिड उन्नाइस संक्रमणका बारेमा छलफल केन्द्रित हुने बताएका छन् सरकारका बारेमा छलफल गर्ने एजेन्डा नभएको उनले स्पष्ट पारेका छन्